गराउन हामी सँग पर्याप्त मात्रामा शिक्षित मित्रहरू पनि हुनुहुन्छ। यहाँ अरू विद्यालयको तुलनामा जनशक्ति पनि धेरै मात्रामा हाम्रो चाहिँ हुनुहुन्छ। त्यसो भएको मेरो सल्लाह, 2 वर्ष तपाईँ जो हुन त के हुँदो रहेछ भन्दाखेरि 10 वर्ष गाउँमा पढियो पढियो अझै पनि बल्ल फुर्सद पाउँदा बाहिर नजाने, सलेरी नजाने, काठमाडौँ नजाने भन्ने हाम्रो मानसिक त छ। तर पनि मेरो सल्लाह, तपाईँ हामी गाउँघरको होला कसैसँग पर्याप्त पुँजी हुनसक्छ, तर धेरै मात्रामा त पुँजी नहुने हामी मध्यमवर्गीयमै बिताउनु पर्छ भन्ने अहिले आएको छ। लगभग अब 10 कक्षा सिद्धिँदाखेरि 11-12 वर्ष चाहिँ पढाइमै बित्छ, त्यसपछि 10-11 वर्ष पढाइमै बित्छ। त्यसै अलिकति लामो समय सोच्नु पर्यो। अनि अर्को कुरा चाहिँ व्यावहारिक पाटो, यो पढ्दा पढ्दै कहिलेकाहीँ बिचैमा बिए गरिहाल्नुपर्ने पनि हुन्छ। त्यो बिए भन्ने कुरा पनि अब सामाजिक पाटोमा एकदम महत्त्वपूर्ण कुरा, कतिलाई त्यस्तो अफर आइहाले पनि एकदम विचार गर्नुहोला, 4-5 वर्ष धैर्य गर्नुहोला, मेरो चाहिँ सुझाव। अब टाइप्स अफ एजुकेसन सिस्टम, है यो एजुकेसन सिस्टम भनेको शिक्षा कसरी पढिन्छ, त्योभित्र के पढ्न पाइन्छ भन्ने कुराहरू रह्यो। तपाईँलाई आज चाहिँ 2 मात्रै मैले यहाँनिर प्रस्तुत गरेँ, एउटा भोकेसनल एजुकेसन, अर्को नर्मल एजुकेसन। शिक्षाहरू त धेरै प्रकारका छन्, तर हामी यहाँ आज चाहिएको चाहिँ हामी 2 खालको, एउटा भोकेसनल एउटा नर्मल। जुन भोकेसनल एजुकेसन जुन तपाईँहरूले अहिले चाहिँ क्लास 8 रहेछ, क्लास 6 जुन व्यावसायिक शिक्षा पढ्नु भएको छ नि, अहिले त नयाँ आएको रहेछ, त्यहाँनिर चाहिँ सिलाइ बुनाइ कटिङ विभिन्न कुराहरूको चाहिँ शिक्षा तपाईँहरूलाई पाइसक्नु भएको छ। त्योमध्ये भोकेसनल एजुकेसनले चाहिँ व्यावसायिक शिक्षाले चाहिँ तपाईँहरूले जुन निर्धारित समयको तपाईँहरूको कोर्स पुरा गरिसकेपछि ट्रेनिङ सिद्धेपछि तपाईँहरूले तुरुन्त कुनै पनि पेसामा जुन अध्ययन गर्नुभयो त्यो पेसामा फर्केर काम गर्न सक्नुहुन्छ। यो भोकेसनल एजुकेसन अन्तर्गत चाहिँ जुन अहिले यहाँ सिभिल इन्जिनियरिङ कुरा गर्नुभयो, होइन यहाँ एचएको कुरा गर्नुभयो, है ल्याब टेक्निसियन फार्मेसीको कुराहरू सबै यो भोकेसनल अन्तर्गत पर्दछ। साधारण शिक्षा भनेको चाहिँ जुन म पढेँ, जो अहिले चाहिँ शिक्षक हुनुहुन्छ नि, उहाँहरू यो नर्मल एजुकेसन पढ्ने साथीहरू हुनुहुन्छ। यो भोकेसनल र नर्मल एजुकेसन 2 फरक कुरा रहे। जति पनि अहिले प्राविधिक शिक्षाहरू अहिले छोटो समय 2 वर्ष 18 महिने 3 वर्ष पढिन्छ, त्यो सबै भोकेसनल एजुकेसन अन्तर्गत। यो भोकेसनल एजुकेसन चाहिँ एउटा 18 महिने, अर्को 3 वर्ष। यो 18 महिने कोर्स चाहिँ अहिले सिटिइभिटीले चाहिँ हटाइसकेको छ, जुन सिमोनजीले अब 18 महिनेको पढ्नुभयो नि, त्यो अब त्यो कोर्सै सकिसक्यो, अब छैन, हटाइसक्यो। अब यो नर्मल एजुकेसनको चाहिँ यात्रा जिन्दगीभर रहन्छ। यो भोकेसनल एजुकेसनको चाहिँ 3 वर्षपछि सिद्धिन्छ, त्यसपछि फर्दर एचए पढ्नुभयो, एचए 3 वर्षको सिद्ध्याउनुभयो, अब अर्कै पढ्नु पऱ्यो, उहाँको एचएकै ठ्याक्कै अर्को स्टेप, अर्को चाहिँ डिग्री गर्छु भन्ने छैन, त्यसपछि अर्को कोर्सतिर जानुपर्छ। त्यही भएर यो चाहिँ व्यावसायिक शिक्षा भनेको है। अब नर्मल र भोकेसनल एजुकेसनको बारेमा अब अलिकति यहाँ कुरा गरौँ। यो व्यावसायिक शिक्षा भोकेसनल एजुकेसनमा चाहिँ पढिसक्ने बित्तिकै जागिर पाइन्छ, त्यसैले यो चाहिँ व्यावसायिक शिक्षा भनियो। अब यसको चाहिँ योग्यता कति रहन्छ, कोसँग बराबर रहन्छ भन्ने कुरा पनि रहन्छ है। इक्विभालेन्ट टु प्लस 2 लेभल अर 3 इयर्स कोर्स, यो चाहिँ 3 वर्ष कोर्स हो, जुन हामी 11-12 पढ्छौँ नि, 11-12 साधारण एजुकेसन फर्मल नर्मल एजुकेसनमा 11-12 पढ्दाखेरि 2 वर्ष सिद्धिन्छ। अब उहाँ एचए सिद्ध्याउनु भयो 3 वर्ष, 3 वर्षको उहाँको कोर्स रह्यो, तर उहाँलाई मान्यता भनेको 11 र 12 कक्षा सिद्धिएको मान्यता हुन्छ। उहाँले ब्याचलर जोइन गर्नुभयो भने उहाँलाई 11-12 पढ्नु परेन, एचएको सर्टिफिकेट लगेर उहाँले 11-12 ब्याचलर पढ्नुभयो भने उहाँले नर्मल एजुकेसन उहाँले एडमिसन पाउनुहुन्छ। धेरै कुरा चाहिँ पोजिटिभली देखेँ, तर यसमा मैले संख्यात्मक पार्टमा म चाहिँ पढेको कारणले गर्दाखेरि अब तपाईँहरूको केही कमी कम नै पर्ने हुन्छ, त्यसलाई अन्यथा नसम्झिक दिनु पनि होला। मैले के देखेँ, विद्यार्थी भाइ भने कमसे कम क्यापिटल पनि लिएर आउनुपर्छ, कतिपय कुराहरू नोट गर्नुपर्छ होइन, नोट गर्दाखेरि पढिभन्दा बढी फाइदा हुन्छ। अनि अर्को प्रशिक्षकज्यूहरूबाट जुन अहिले यहाँ दिनुभयो, उहाँहरूले पनि एकदम राम्रो गर्नुभएको छ, तर अझै पनि त्यसलाई सर्टकट तरिकाले, एकदम बुझ्ने तरिकाले, सरल भाषामा भनिदिनु भयो भने
सबैलाई राम्रो हुन्थ्यो कि यो हाम्रो पनि पहिलो चरण हो होइन, मेरो पनि कमजोरी हुनसक्छ, म चाहिँ अब तपाईँहरूको विरोधै गर्ने बाटोमा परेको कारणले गर्दाखेरि म बाध्यताले भन्नै पर्ने हुन्छ, त्यसलाई फेरि अन्यथा रूपमा तपाईँले मान्नु पनि भएन, मसँग पनि कमजोरी छ होइन, र त्यसो गर्न नसकियो भने अब धेरै राम्रो हुन्थ्यो र तर यो आजको कार्यक्रममा चाहिँ म एउटा गियर नेपाल संस्थाको एउटा सचिवको हैसियतले गर्दाखेरि म धेरै एक्साइटेड पनि भएको छु। अझै पनि हामीले सानो सानो फन्डहरू नभएको पहिला चाहिँ मलाई पनि लाग्थ्यो कि यो कार्यक्रमहरू चाहिँ कसैले फन्डिङ गर्ने होइन कसैले गर्ने भन्ने कुरा चाहिँ धेरै हामी र बिचमा पनि अन्तर क्रिएट भइराखेकै थियो। तर जङ्ग सरले धेरै कुराहरू चाहिँ सहजीकरण गर्नुहुन्छ, उहाँको जुन पोजिटिभनेस, उहाँको एउटा भिजन होइन, उहाँको एकदम अब उच्च शिक्षा अध्ययन पनि गर्नुभएको छ, उहाँको धेरै कुराहरू चाहिँ एकदम राम्रो छ, उहाँको सोच विचार र अध्ययन सँगसँगै उहाँको धेरै सामाजिकीकरण समाजलाई कसरी रूपान्तरण गर्ने कुरा होइन ती कुराहरू चाहिँ उहाँसँग धेरै राम्रो कुरा छ, ती कुराले पनि मलाई चाहिँ के छ भने धेरै प्रभावित भएको छु, नभए म पनि एकदम निष्क्रिय जस्तै मान्छु हो, तर उहाँले जहिले पनि आउनुहुन्छ, जहिले पनि हामी भेटघाट हुन्छ, हाम्रो लामो समयसम्म गफगाफ हुन्छ, उहाँको त्यो उत्प्रेरणाले मलाई पनि धेरै एक्साइटेड भएको छ, होइन मैले पनि केही काम गर्नुपर्छ, मैले चाहिँ के सोच्थेँ भने शिक्षा पेसा गर्ने होइन छोराछोरी पढाउने सानो, तर उहाँले के हुन्छ धेरै एक प्रेरित गर्नुहुन्छ, त्यो सँगसँगै हामीले के काम गर्न सकिन्छ। अब त्यसको मानेमा मैले जोड्न चाहेको चाहिँ के हो भने विद्यार्थी भाइ बहिनीहरूले अब फर्दर एजुकेसनको लागि अब कुनै काठमाडौँ जानु होइन कतै कतै जाँदै हुनुहुन्छ, तपाईँहरू व्यस्त त रहनुहोस्, त्यसको मतलब तपाईँ पढ्दै सँगसँगै पनि मेरो अनुभवमा चाहिँ के छ भने केही कामहरू पनि गर्नुहोस् कि फुर्सद समय मिल्यो भने केही सिपहरू सिक्नुहोस् होइन, अर्थात् तपाईँले केही काम गर्नुहोस्, त्यसले तपाईँहरूलाई अभिभावकलाई पनि केही सपोर्ट हुन्छ, तपाईँहरूले ज्ञान पनि पाउनुहुन्छ होइन, त्यसो गर्दाखेरि के छ घरको घरबाट एउटा कम आयसत भएको मान्छेले पनि त्यसले अध्ययन गर्न सकिन्छ र त्यसले के त अर्को नयाँ ज्ञान पनि लिन सकिन्छ, त्यो त ज्ञानले चाहिँ के त व्यावहारिक रूपमा जहिले पनि जति सिकिन्छ त्यति आफूलाई पनि के हुन्छ त फाइदा हुन्छ भन्दै होइन तपाईँहरूको कमी कमजोरीले मैले तपाईँहरूको मास राखेँ त्यसलाई अन्यथा नमानिदिनु होला, र जुन अब आउने जुन यसरी परीक्षा दिएर बसिराख्नुभएको भाइ बहिनीहरूले अब राम्रो रिजल्ट आओस् शुभकामना सहित, र अब जुन विशेष प्रशिक्षण कार्यक्रमलाई चाहिँ नमन गर्नुभयो भन्ने नै आश छ मलाई, केही बुझ्नु भयो होला, र अनि अहिलेसम्म अन्यल थियो हामी अब हुन त उस्तै ठाउँमा पढाउन नसक्नुहोला, तैपनि आफ्नो आर्थिक क्षमता र विद्यार्थीको आफ्नो क्षमता अनुसार अब मार्गामी व्यसन गर्नुभएकोमा आभार प्रकट गर्छ। यो सरकारबाट अलिक प्रभावकारी प्रोग्राम चाहिँ आजै भएको धेरै पछि, किन उहाँहरू विशेष गरी धन्यवाद दिन चाहन्छु डियर नेपाल टिमलाई, उहाँहरूले चाहिँ प्रायोजकमा धेरै सहयोग गर्नुभएको छ, हाम्रो प्लानिङ त थियो, हाम्रो पनि वडाबाट नि प्लानिङ थियो भने अघि भर्खर सुन्यो, त्यो ठ्याक्क समय पनि त्यस्तो भइदियो, अलिकति हामीले नि सुरु गर्न अलिक सकिरहेको थिएन, अब आइडिया पनि अलिक नभएको हामी भर्खर भर्खर भएकोले, तर ठ्याक्क उहाँहरू डियर नेपालबाट हाम्रो कम्युनिकेसन हुँदा उहाँहरूले नि धेरै सहयोग गर्ने क्रममा यो कार्यक्रम सफल भएको छ, विशेष धन्यवाद डियर नेपाललाई, र डियर नेपालबाटै अब सचिव हुनुहुन्छ उहाँले स्पोन्सर पनि गर्नुभएको छ, उहाँले पनि मेरो व्यक्तिगत तर्फबाट र यो हाम्रो युथ सर्कलको तर्फबाट चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। अनि हामीले चाहिँ कार्यक्रमको प्लान दुई तिन अगाडि इमर्जेन्सी गर्नुपर्ने भएकोले चाहिँ अब चिठी सबैलाई काट्न भ्याइएन, चिठी त हिजो बत्ती नभएको कारणले पनि अब हिजो अलिकति बेलुका बेलुका एक दुईजनालाई खबर गऱ्यौँ, तपाईँहरूलाई अब त्यति सबैलाई खबर गर्न नभएकोमा क्षमाप्रार्थी चाहन्छु। अनि हाम्रो युथ सर्कलको बारेमा पनि थोरै भन्न चाहन्छु तपाईँहरूलाई, युथ सर्कल भनेको चाहिँ अब न भूगोलको हिसाबले, न धर्म, न पार्टीगत हिसाबले, न जात जातिको हिसाबले, यो चाहिँ समग्र रूपमा वडा नम्बर एकको युवाहरूलाई अब हामीले चाहिँ सरसल्लाह दिएर हाम्रो एउटा युनिटी बनाऊँ, अब सबै काम वडा अध्यक्ष स्थानीय सरकारबाट वडा अध्यक्ष हुनुहुन्छ, उहाँले मात्र सबै काममा भएको हुनाले कुनै कामहरूमा हामी पनि सहयोग गरौँ, अब उहाँ यही हुनुहुन्छ वडा अध्यक्ष, तपाईँले अब हामीलाई भिजनहरू दिनुहोस्, हामी त्यसमा तपाईँहरूले गर्नुपर्ने सहयोग गर्नेछौँ, यहाँ डियर नेपाल उहाँहरूबाट नै हामी कम्युनिकेसन गरेर सहकार्य गर्दै कार्यक्रमहरू फेरि चलाउँदै जान्छौँ, सम्भव हामीले सम्भव भयो भने प्रत्येक महिना चाहिँ विभिन्न शिक्षक विभिन्न अब विषयहरूमा चाहिँ हामी यस्तै कार्यक्रमहरू राख्दै जानेछौँ, र यही शीर्षकमा चाहिँ हामी प्रत्येक वर्ष कार्यक्रम राख्नेछौँ।
यो अनि अब यो सर्कलमा चाहिँ के छ भने अब लगभग हामीले मेजर फाग छुटाएको छौँ यो वडाभरि. अब पहिलाको साथी तिन चारवटै वडाबाट सबैमा समेटेर हामीले मेजर फाइभहरू पनि बनाएको छौँ, सबैमा लिड गर्न सजिलो होस् भनेर. अब बुङ्गुरीबाट चाहिँ आज आउनुभएको थियो सबैजना, फर्किसक्नु भएको छ. अनि अहिले आङ्गोर मात्रै हुनुहुन्छ, अलिक माथिकोलाई पनि एक्टिभ गराउनु पर्नेछ होइन. अनि तपाईँहरूको सबैहरू साइनलाई या नम्बरहरू पनि लिइराखेको छौँ. अब युथ सर्कलमा हामी मेम्बर पनि बन्नुपर्छ, तपाईँहरू पनि अब केही समस्या पर्दा हामीलाई अब कभर गर्न सक्नुहुन्छ. हामी सबै सक्दो सहयोग गर्नेछौँ. यसमा चाहिँ हामी अब सामाजिक अब जे समस्यामा पनि अब हामी चाहिँ यहाँ सरसहयोग गर्नेछौँ. र अब हामीले अहिलेसम्ममा यो संस्था चाहिँ खासै भने सुरुमा चाहिँ हामीले अब 8-9 महिना अगाडि, अब 6-7 महिना अगाडि चाहिँ काठमाडौँमा स्थापना गरेको थियो. अब उता एउटा टिम बनाइराखेर अब यहाँ गाउँको लागि छुट्टै एउटा टिम भएको, त्यसकै ब्रान्च खोल्या मात्रै हो. अब हामी प्रोसेसिङमा बिस्तारै प्रोसेसिङ पनि गर्दैछौँ, त्यसलाई अब दर्ता गर्नलाई अहिले तर्तै चाहिँ भएको छैन. अनि समाज सेवा गर्ने क्रममा चाहिँ हामीले अब अस्ति लकडाउनको बिचमा थोरै अब मास्क वितरण पनि गऱ्यौँ, त्यसमा धेरै राम्रो प्रतिक्रियाहरू आएको छ, धेरै खुसी लागेको छ. अनि हामीले उता यही सबैकै क्रममा होला थानेश्वरलाई हाम्रै हुनुहुन्छ हाम्रै टिम मेम्बर, उहाँको बाबा चाहिँ ठ्याक्कै घटना भएको बेला लगभग त्यही संस्थाबाट विभिन्न ठाउँ ठाउँमा चाहिँ हामीले कन्ट्याक्ट गरेर यताउता कलेक्सनहरू गरेर हाम्रो टिमबाट बुझाउँदाखेरि 4,25,000 हामीले क्यास बुझाएको थियो त्यो एउटा. अनि अस्ति हाम्रो वडाध्यक्ष धनकुमारजीको उहाँ पनि अब समस्या आइपरेको थियो, त्यहाँ चाहिँ हामीले अब सहयोग गर्ने कुरा राख्दा किन उहाँले यो सहयोग नगर्नु पछि चाहिएको खण्डमा हामी खबर गर्छौँ भनेर. हो त्यस्तै कुराहरूमा चाहिँ हामी एकजुट भएर लागौँ भन्ने हिसाबले चाहिँ यो संस्था खोलेको. त्यही भएर अब ज्यान नेपालबाट पनि सहयोग गर्नुहुनेछ, वडाबाट पनि सहयोग गर्नुहुनेछ भन्ने आशा धेरै छ होइन. अब तपाईँहरू पनि टिममा आउनुहोस्, हामी साथै अगाडि बढ्नुपर्छ. र विशेष गरी अब आजको कार्यक्रम चाहिँ धेरै राम्रो भएको छ ज्यान नेपालको सहयोगले, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु. नि त अब यति काम छोडेर अहिले मेलामा जानुपर्ने होला, कति सर्व गरिराख्नु भयो होला, त्यो कामलाई छोडेर चाहिँ अब टाइम दिनुभएको पनि तपाईँलाई पनि धेरै धन्यवाद भन्दै फेरि पनि अब यस्तै विभिन्न कार्यक्रम चाहिँ प्रत्येक महिना हामी कोसिस गर्नेछौँ, अब सबैजनाले साथ दिनुहोला भन्दै मेरो आजको कार्यक्रम चाहिँ यही सकिएको घोषणा गर्दछु.